हेलो एन्ड नमस्ते तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म लोकेश, आज फेरि तपाईको अगाडि बिजुली गाडी हैन, बिजुली जोडेर दौडिने मेसिन लिएर आएको छु। यो चाहिँ स्प्रिट भन्ने कम्पनीको सिटी 800 भन्ने चाहिँ ट्रेडमिल मेसिन हो। यो चाहिँ एकदमै हेभी मेसिन हो, किनभने हामी नर्मल्ली घरमा राख्ने ट्रेडमिललाई चाहिँ जहिले पनि हेला गरेर सानो मेसिन राख्छौँ र एक वर्ष डेढ वर्ष भएपछि त्यसलाई फ्यालिदिन्छौँ, किनभने त्यसमा कुद्न मजै आउँदैन। किनभने हामी क्लबमा कुद्दाखेरि ठुलो साइजकोमा कुदिरहेको हुन्छ अनि सानो साइजमा कुद्दाखेरि घरमा मजै नआउने हुन्छ। यसमा चाहिँ 4 horsepowerको चाहिँ मोटर जडी छ, जसले चाहिँ यो रनिङ बेल दौडाउँछ र हामी यसमा चाहिँ हिँड्यौँ या कुद्यौँ भने हामी मजाले कुद्न सक्छौँ। कुद्ने स्पिडको कुरा गर्नुहुन्छ भने हामी यसमा चाहिँ 20 किलोमिटर प्रति घन्टाको स्पिडमा पनि हामी यसमा दौडिन सक्छौँ। तर म चाहिँ सक्दिनँ, मैले नर्मल्ली हिँड्ने भनेको 7 किलोमिटर स्पिडमा नर्मल्ली हिँड्ने काम चाहिँ मैले गर्छु। अब यो मेसिन के छ त, यो मेसिनको कुरा गर्नु पर्दाखेरि चाहिँ यो मेसिन स्प्रिट भन्ने चाहिँ ताइवानिज कम्पनीले बनाएको हो भने यो कम्पनी चाहिँ एकदमै पुरानो कम्पनी हो। यसको मार्केटिङ चाहिँ अमेरिकाबाटै हुन्छ भने यो चाहिँ यो कम्पनीले चाहिँ सबैभन्दा पहिले 1983 चाहिँ आफ्नो पहिलो फिटनेसको प्रोडक्ट चाहिँ उत्पादन सुरु गरेर बजारमा आएको भने यसले एकदमै हाई क्वालिटी हाम्रो फिटनेसको सामग्रीहरू उत्पादन गर्दछ। भनेपछि यो त्यस्तो कम्पनी हो जसमा चाहिँ एकदम ग्यारेन्टेड प्रडक्टहरू यसमा हुन्छन् भने नेपालमा चाहिँ करिब 13-14 वर्ष अगाडिदेखि चाहिँ स्पेक्ट्रम मर्केन्डाइज भन्ने कम्पनी चाहिँ लिएर आउँछ भने यसको उत्पादनको बारेमा अरू बढी धेरै जानकारी र तपाईँलाई लिनु पऱ्यो भने चाहिँ यही भिडियोको बिलो डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु, त्यहाँबाट तपाईँले सम्पर्क गरेर यो प्रडक्ट लिन पनि सक्नुहुन्छ। अलिकति इलेक्ट्रोनिक पार्टको कुराहरूले गर्दाखेरि चाहिँ यसको जुन त्यहीँबाट आउने टेक्निसियनहरूबाट चाहिँ यो फिटिङ गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ र त्यहाँबाट त्यो सुविधा पनि हामीले पाइरहेका छौँ। र यो प्रडक्ट एकदमै राम्रो छ अनि तपाईँ यो देखिराख्नु भएको यो चाहिँ मोटर हो, जुन चाहिँ 4 horsepowerको मोटर छ जसले चाहिँ यसको रोलरलाई कुदाउँछ, रोलरले बेल्टलाई कुदाउँछ। बेल्ट कुदाएपछि हामी यसमाथि मजाले बसेर चढेर यो मिसिनमा हामी हिँड्न सक्छौँ भने आफ्नो जुन एक्सर्साइज गर्ने डेली वर्कआउट गर्नुपर्ने कुरा हामी गर्न सक्छौँ। अहिले लगभग यो मिसिनको फिटिङको काम सकिसकेको छ र यसलाई चाहिँ हामी तयारी रूपमा अब तयार गर्नेमा छौँ भने यो सबै कुरा चाहिँ डेलिभरीदेखि र फिटिङ चाहिँ कम्पनीबाटै मान्छे आएर यहाँ गरिदिन्छ, जसले गर्दाखेरि चाहिँ हामीलाई यो यति गरौँ मिसिन बोकेर माथि ल्याउनलाई राख्नलाई चाहिँ खासै समस्या हुँदैन। यसको चाहिँ जुन यो रनिङ बेल्टको साइजको कुरा गर्नुहुन्छ भने यो चाहिँ 22 इन्ची बाई 60 इन्चीको छ, भनेको मतलब लगभग 2 फिट बाई 5 फिटको यो छ, जसमा चाहिँ हामी कम्फोर्टेबल्ली ढ्याङ हिँड्न र कुद्न सक्छौँ। र हामी यहाँ मजाले अगाडिपट्टि केही चिज राखेर, यहाँ आइफोन आइप्याड केही राखेर हामी यसमा हामी स्क्रिनमा हेर्दै गर्न सक्छौँ भने पानीको बोतल सल्ल ड्याङडुङ या राख्न सक्छौँ भने यसमा अर्को झन् मजाको कुरा के छ भने यहाँ टक्क समातेर टच कनेक्ट यसरी गऱ्यो भने हाम्रो हार्टबिट मुटु कति ढुक ढुक भइरहेछ भन्ने कुरो पनि ठ्याक्क यहाँ देखाइदिन्छ। भनेपछि यस्तो कम्फोर्टेबली हामी यो मिसिन ल्याएर घरमा आफ्नो ज्यानलाई आफै मेन्टेन गर्न सक्छौँ। त्यसकारण यो ट्रेडमिल ठुलै साइज भए पनि राख्न अलिक अप्ठ्यारो भए पनि दरैसँग ल्याएर राखिएको छ र यसमा दौडिनेको मजा पनि बेग्लै आउँछ। यो चाहिँ पुरै ब्लु लाइटको पुरै एलसिडी प्यानल छ, यहाँनिर चाहिँ हामीले प्रोग्राम क्यालोरी टाइम डिस्टेन्स क्यालोरी पल्स हाम्रो कति सबै कुरो हामी चाहिँ यहीँ मजाले हेर्न सक्छौँ भने हाम्रो हार्टबिटको रेटिङ पनि यहाँ हेर्न सकिन्छ। र हामीले इन्क्लाइन यसलाई चाहिँ के छ भने 15 स्टेपसम्मको इन्क्लाइन हामीले गर्न सक्छौँ, एउटा मजाले उकालो जस्तो बनाएर पनि यसमा हिँड्न सक्छौँ। तर नर्मली त्यो चाहिँ म रिकमेन्ड गर्दिनँ, खुट्टा अलिकति दुख्न सक्छ भने यहाँ मजाले फिटनेसका लागि चाहिँ हामीले के प्रिसेट प्रोग्रामहरू पनि यहाँ राखिदिएको छ। यहाँनिर चाहिँ भनेपछि हामी कति किलोमिटरसम्म कुन लेभलमा हामी स्पिड लिने भन्ने कुरो चाहिँ हामीले 3 को स्पिडमा हिँड्ने हो कि 6 को स्पिडमा हिँड्ने हो कि 9 को स्पिडमा दौडिने हो कि भन्ने कुरो यहाँ रेडिमेड राखिदिएको छ भने यहाँ चाहिँ स्पिड तलमाथि गर्ने बटन पनि यहाँनिर राखिदिएको छ। त्यस्तै इन्क्लाइनलाई पनि 2%, 4%, 6% कति इन्क्लाइन गर्ने, यसलाई चाहिँ कति उकालो बनाउने भन्ने कुरो पनि यसैमा छ भने यो तपाईँले देखिराख्नु भएको यो चाहिँ एकदमै यो ट्रेडमिलमा एकदमै चाहिने कुरा हो। यो चाहिँ कस्तो भने हामी यदि पहिलोचोटि ट्रेडमिलमा हिँड्दैछौँ या हामी ट्रेडमिलमा हिँड्न हामीलाई गाह्रो हुन्छ भने यो चाहिँ हामीले यसरी चेपेर यहाँ हामी हिँडेको छौँ र हामीले चाहिँ यदि सकेन भने चाहिँ यो यहाँबाट यो छुट्टिन्छ, छुटेपछि यो ट्रेडमिल आफै अफ हुन्छ, यहाँ देखिहाल्नुभयो। त्यस कारण यो चाहिँ एकदमै ट्रेडमिलमा एकदमै जरुरी चाहिने कुरा हो, किनभने बाई एक्सिडेन्ट केही भयो भने यो चाहिँ हामीले चेपेर गरेका छ भने यो यहाँबाट फुत्त निस्किन्छ र ट्रेडमिल आफै बन्द हुन्छ। किनभने हामी एक्लै दौडिरहेको बेलामा कोही पनि छैन भने एउटा यो रिस्क जहिले पनि हुनसक्छ, किनभने हामी ट्रेडमिललाई लड्न पनि सक्छौँ। र
मजाले ह्यान्डल बार यसमा छ। हामी यहाँ यदि पहिला पहिला सुरुमा हिँड्न नजाने भने यहाँसम्म मात्रै यसो यसै गरेर हिँड्नु पर्ने हुन्छ। भनेपछि यहाँ पानी राख्नेदेखि लिएर छ र अर्को यहाँ यसमा चाहिँ यो ट्रेडमिलमा मैले देखेको चाहिँ यहाँ माथि फ्यान पनि छ, मजाले हावाबाट सर। अब मेरो केस भएको त केसै उडाइदिन्थ्यो तर केस छैन, र पनि हावा चाहिँ यहाँ मजाले आउँछ। भनेपछि फ्यान स्यान सबै भएको मजाको यो ट्रेडमिल, ठुलो दह्रो गतिलो छ। र यो ल्याउनु त त्यति सजिलो थिएन किनभने यसको वेट करिब 150 किलो छ टोटल वेट चाहिँ। त्यही भएर पनि हामी यसमा राखेर दौडिँदाखेरि यसमा भाइब्रेसन आउने थर्किने भने त्यस्तो केही पनि छैन। ट्रेडमिलमा चाहिँ हामी वर्कआउट गर्दाखेरि नर्मल्ली हामीलाई यदि कुनै म्युजिक हाम्रो साथमा छैन या कुनै भिजुलाइज हाम्रो साथमा छैन भने चाहिँ हामीलाई अल्छी लाग्छ। ओभियसली मलाई मात्र हो कि सबैजनालाई हो, सुरुमा सुरु गरेको 5 मिनटसम्म चाहिँ आ होस् आज ट्रेडमिल नगरौँ कि होस् छोडिदिउँ कि या कसैले घरमा आ के गर्छस् छोड्दै आज रेस्ट भनिदिए पनि हुन्थ्यो जस्तो फिल हुन्छ मनमा। तर जब हामी चट्ट म्युजिक लाएर अगाडि भिडियो मजाले हेर्दै जब हामी सुरु गर्छौँ तब चाहिँ अनि मजा आउँछ क्या। अनि सुरु गरेपछि नसकौँ जस्तो लाग्छ, त्यसपछि 30 मिनट 35 मिनट 40 मिनट गएको त यादै हुँदैन। र नर्मली वर्कआउट यदि तपाईँ गर्नुहुन्छ भने एटलिस्ट प्लस 3 किलोमिटर र मेरो सजेसनमा त 5 किलोमिटर डेली वर्कआउट गर्नुभयो भने एकदम बिहान त्यो पनि गर्नुभयो भने तपाईँ दिनभरि ताजा फ्रेस एकदम हेल्दी रहनुहुन्छ। यो चाहिँ मेरो एकदमै आफ्नो एक्सपिरियन्स हो। र कहिलेकाहीँ त अल्छी लागिहाल्छ नि होइन, अब त्यसै पनि अल्छी लागिरहन्छ, तर अल्छी मान्नु भएन, गर्नु पऱ्यो। र एउटा कुरो चाहिँ तपाईँले एकदम याद गर्नु, यदि तपाईँ ट्रेडमिल वर्कआउट गर्नुहुन्छ भने चाहिँ मजाको जुत्ता लाएर नि तपाईँले वर्कआउट गर्नु होला, किनभने मजा मात्रै लाएर खालि खुट्टा या चप्पल लाएर चाहिँ वर्कआउट गर्नु हुँदैन। र त्यो गरेपछि हाम्रो जुत्ता ग्रिप राम्रो हुन्छ, खासमा भने वाकिङ सुज या रनिङ सुजहरू लगाउनु भने चाहिँ बेस्ट हुन्छ। र मेरो चाहिँ जहिले पनि के छ भने यो चाहिँ हामी नर्मली हार्टबिट कति छ भने थपाउँछौँ भने यदि हामी सुरु छ भने हामी यसरी यहाँ समातेर या यसको भर लिएर पनि हामीले चाहिँ वर्कआउट गर्न सक्छौँ। तर अब रेगुलर वर्कआउट गर्न थालिसकेपछि खास त्यो कहीँ समात्नु पनि पर्दैन, नर्मल वर्कआउट गर्नलाई, नर्मल वाक गर्नलाई, नर्मल रनिङ गर्नको लागि हामी त्यतिकै पनि सक्छौँ। ठुलो साइजको ट्रेडमिल चाहिँ म स्पेसली रिकमेन्ड गर्छु किनभने हाम्रो बानी चाहिँ नर्मली क्लबमा जाँदाखेरि चाहिँ ठुलो राम्रो मिसिनमा वर्कआउट गर्ने हुन्छ अनि घरमा चाहिँ हामी सानो साइजको लिएर आउँछौँ, जसले गर्दाखेरि चाहिँ घरमा वर्कआउट गर्नै मन लाग्दैन। यदि यही साइजको महँगो पर्छ तर क्लबकै साइजको चाहिँ हामी ट्रेडमिल ल्याएर घरमा राख्ने हो भने चाहिँ खत्रै मजा आउँछ। जे होस् फिल लाइक अ क्लब इन ए होम। र जहिले पनि एकछिन ट्रेडमिल गरिसकेपछि कुलसँग रिल्याक्स लिनु होला किनभने जुन हाम्रो बडी एकदम हिट भइरहेको हुन्छ र यो बेलामा राम्रो हाम्रो पसिना पनि राम्रोसँग निस्किन्छ किनभने हामी वर्कआउट गर्नुको मिनिङै पसिना निकाल्नु, त्यस कारण मजाले पसिना निस्किएपछि झन् बढी फ्रेस हुन्छ र जति पनि हाम्रो पोरहरू छन् मजाले खुल्छ। हेरिराख्नुभयो कस्तो मजाले पसिना बगिरहेको छ। र यो थियो आज ट्रेडमिल सम्बन्धी केही जानकारी। हजुरहरूलाई कस्तो लाग्यो? यस्तै नयाँ नयाँ कुराहरूका भिडियोहरू म तपाईँहरूको अगाडि लिएर आउनेछु। मलाई सबैभन्दा मजा चाहिँ बिजुलीबाट के चिज चल्छ भने त्यसको भिडियो बनाइहालौँ जस्तो लाग्छ। पहिला बिजुलीको जुत्ताको पनि बनाएको थिएँ, आज बिजुलीबाट दौडिने मिसिनको पनि बनाएको छु। र यस्तै भिडियो तपाईँ हेर्नलाई मेरो च्यानलमा सब्सक्राइब गर्नुहोला, यदि सब्सक्राइब गर्नुभएको छैन भने र बेल आइकन पनि अन गर्नुहोला किनभने यस्तै मजा मजाको भिडियो तपाईँबाट छुट्न सक्छ। यति भन्दै बाई बाई अनि नमस्ते।